छाडेर चाहिँ लडेर स्पाइनल घाँटी ढाँचा स्पाइनल कट भयो। धेरै डाक्टर पनि उपचार गर्ने यो रोग निको हुँदैन भन्नुभयो र फिजियोथेरापी गर्नलाई धेरै पैसा सक्ने र उपचार गर्नलाई धेरै 15 लाख सम्म पैसा सक्ने। अहिले आर्थिक अवस्था मेरो कमजोर भएको कारणले गर्दाखेरि म यो मञ्चमा यो संस्थामा यो आएको हो। उहाँहरूलाई धेरै धेरै नमस्कार। मैले 2 वर्षसम्म चाहिँ मैले धेरै कष्ट गरी मैले पाइने पत्ता लगाउन सकिनँ। हाम्रो भाग्य नेपाली सरलाई, सुजी सरलाई र बोधराज सरलाई धेरै बढी फोन गरी उहाँहरूले अब आउँछ भन्नुभयो र उहाँहरू मान्छेले चुक्याएको कारणले गर्दाखेरि उहाँहरू सम्भव भएन। अहिले म यहाँसम्म ढिकुटी मण्डलको रिपोर्टिङ फर्म चाहिँ केन्द्रमा आएर चाहिँ म बोलिरहेको छु। उहाँहरूलाई नि धेरै धेरै धन्यवाद। म आएको यहाँ आएर 2 शब्द बोल्नका कारणले गर्दाखेरि मेरो जिउ यस्तो अवस्था छ। मेरो हेर्ने मान्छे मलाई कोही पनि छैन। बुढी आमा हुन्छ, उहाँलाई पनि धेरै समस्याहरू छ। उहाँको केही स्याहार सुसार गर्न उहाँलाई गाह्रो भइरहेको छ र मलाई चाहिँ हेर्ने मान्छे पनि धेरै खाँचो भएको छ। आर्थिक अवस्था पनि धेरै कमजोर भएको छ। त्यस कारणले गर्दाखेरि मलाई हेर्ने मान्छेको अरू जे सुके पनि हेर्ने मान्छेको खाँचोसँग हेर्ने मान्छे चाहिँ मैले चाहिँ खोजीमा छु। हेर्ने मान्छेको खोजीमा छु र चाहिँ विदेशमा बस्नु दाजुभाइ तथा दिदी आमा बुबाहरूलाई सक्दो केही सहयोग, आफ्नो सक्दो आफ्नो खुसीले केही सहयोग गर्नुहुन्छ भनेर म भनिरहेको छु। हाम्रो 3 करोड नेपाली दाजुभाइहरूले, सर संस्थाहरूले सहयोग गरेर फिजियोथेरापी मेरो हात यस्तो भइरहेछ। यो हात मेरो चाहिँ मुखमा जाँदैन, यो हात पनि चल्दैन। मेरो चाहिँ यहाँ घाँटीदेखि उँधो मेरो केही पनि चल्दैन। नचलेको कारणले गर्दा उचालिदिनु पऱ्यो, पछाडिदिनु पऱ्यो, बुढी आमा सक्नुहुन्न। त्यस कारणले गर्दा आर्थिक सहयोग कति सक्नु विदेशमा दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गर्ने म अनुरोध गर्दछु र हाम्रो मिडियाकर्मीहरूलाई धेरै धेरै धन्यवाद। आज धेरै मिडियाहरू कर्मी पत्र पत्रिकाहरूबाट चाहिँ मैले चाहिँ बोल्न पाएको अवस्थामा चाहिँ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो अब अवस्था यस्तो छ र म के गरौँ कसो गरौँ भन्नेमा चिन्ता प्रतिबद्ध छु। आत्मा डरो बनाएर भए पनि के गर्नु, खाना लाउनको समस्या हो, केही गर्न सकिँदैन। खाना लाउनको समस्या पऱ्यो, उपचार गर्नको समस्या पऱ्यो, डाक्टरमा जानु पऱ्यो, फिजियोथेरापी गर्नुपर्छ। तपाईँको डाक्टरले हुन्छ भन्नुहुन्छ। अब त्यसको लागि चाहिँ अब फिजियोथेरापी गर्न नि घन्टाको 2000 लाग्यो र फिजियोथेरापी गर्न नि एउटा सकिने भयो। हात दिपाङ यस्तो यस्तो छ, यो हात यस्तो यस्तो छ र म सहयोग गर्नका लागि म अरूलाई भन्दैछु र मेरा प्यारा प्यारा नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई चाहिँ यो ठाउँमा पुगोस्, सब्सक्राइब होस्, सबै ठाउँमा चाहिँ पुगेर चाहिँ राम्रो व्यवस्था होस् र 3 करोड जनसङ्ख्याको कुना कुना काप्चा काप्चा चाहिँ मेरो यो कुराहरू, यो मेरो चिन्ता, यो दुःखी कुराहरू चाहिँ पुगोस् र उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदैछु। यो 73 साल 5 वर्ष भयो हजुरको करेन्ट लागेर चाहिँ उपचार चाहिँ कहिलेसम्म गरे? उपचार हजुरको क्याम्सीमा बसियो 2 वर्ष बसियो। क्याम्सीमा 2 वर्ष बसिएपछि क्याम्सीमा 2 वर्ष बस्यो। त्यहाँ आयुष हस्पिटलमा उनको 2500 तिरेर 2500 दिनको 2500 तिरेर खर्च गरियो र त्यतिखेर चाहिँ हातहरू अलि हुने थियो। अब 8 कमजोर भएर हात पनि मुखमा जान्छ, टाउकोमा जाने सम्म थियो। चल्न चाहिँ चल्दैन, तर टाउकोसम्म जाने यताउति गर्ने हुन्थ्यो। अहिले फिजियोथेरापी गर्न नपाएर हात पनि यस्तो भइरहेछ। फिजियोथेरापी गर्दा चाहिँ के ठिक हुँदै जाने भइरहेको? हजुर, फिजियोथेरापी गर्दाखेरि डाक्टरले भन्नुहुन्छ तपाईँको अलिकति 100%मा तपाईँको केही औँलो चल्न सक्छ। एउटा औँलो चल्यो भने एउटा हात चल्न सक्छ। तपाईँको अलिकति तपाईँको केही न केही 100%मा 25-30% आउन सक्छ भन्ने उहाँले। डाक्टरको भनाइ के छ? कतिसम्म उपचार गर्नुपर्छ यसको? यो ठिक नहुने डाक्टरले भन्नुहुन्छ ठिक नहुने, तर उपचार गर्यो भने तपाईँ आउन सक्छ, उपचार गर्यो भने हुनसक्छ भन्ने डाक्टरले भन्नुभएको छ। र स्पाइनल यो कट भइसकेपछि धेरै दाजुभाइहरूलाई मैले देखेँ अब यस्तै भएर जिन्दगीभर यस्तै गरी बस्नुपर्ने रहेछ र चाहिँ अब केही हुनसक्छ, तपाईँको केही आउन सक्छ भन्ने डाक्टरले भन्नुभएको छ। त्यसको लागि तपाईँको यो पुजो भएर बस्नु भन्दाखेरि तपाईँ नमरुन्जेलसम्म फिजियोथेरापी गर्नुपर्छ, हात खुट्टाहरू चलाउनुपर्छ र तपाईँको ब्लड सञ्चालन हुनुपर्छ। होइन भने तपाईँको चाहिँ तपाईँलाई गाह्रो हुन्छ, हात खुट्टाहरू भाँचिनेसम्म हुन्छ भयो हात खुट्टाहरू भनेर डाक्टरले। तपाईँ पिठा पनि थैलीमै गर्नुहुन्छ?
टोयलेट गर्नलाई चाहिँ के कस्तो छ? पिसाबको लागि चाहिँ अब यो डक्टरलाई गएर निकाल हेर्नुपर्ने हुन्छ। त्यसमा पैसा अब 15 दिनमा हेर्नुपर्ने हुन्छ। धेरै रातो पनि इन्फेक्सन भएर एन्टिबायोटिक खानुपर्ने हुन्छ र दिशाको लागि पनि अब डाइभर किनेर युज गर्नुपर्ने हुन्छ र डाइभर चाहिँ अब किनेको त अब यस्तो दिशाको पिसाबको केही पनि थाहा हुँदैन र चाहिँ डाइभर पनि युज गर्नुपर्ने हुन्छ र हजुरको यो मेरो अरू रोग यो थाइरोइड रोग पनि छ। थाइरोइडको दबाई पनि कन्टिन्यू खानुपर्ने छ। अनि थाइरोइडको ड्रग कन्टिन्यू खाइसकेपछि अरू रोगहरू नै मलाई च्यापिरहेछ र चाहिँ म चाहिँ यो तपाईँको फिजियोथेरापी गरेर केही हुन्छ कि भन्ने आशमा चाहिँ अहिलेसम्म पनि म बाँचिरहेको छु। हस्, धन्यवाद। हजुरको स्थायी ठेगाना अनि अहिले बसोबास भएको ठेगाना र यसो सम्पर्क नम्बरहरू के भनिदिनु न। गोलढुङ्गा बैकुमा बस्छु 9 नम्बर वडा। अनि हजुरको फोन नम्बर मेरो 980084 5869। नाम एकचोटि फेरि भन्नु। नाम मेरो याम विक्रम दाल पर हजुर। अनि अब स्थायी ठेगाना कता भन्नुभयो? गोलढुङ्गा। ए हजुर। तपाईँले चाहिँ भागिने पनि सिसीजीहरूलाई फोन गरे भन्नुभयो। कहिले फोन गर्नुभएको थियो? उहाँले के भन्नुभएको थियो? उहाँहरूलाई मैले हस्पिटल बस्दाखेरि धेरै फोन गरेँ। उहाँहरूको त्यो भिडियो युट्युबबाट चाहिँ मैले हेरेँ। हरेक हेर्दाखेरि उहाँहरूको त युट्युबमा नम्बर छ। फोन गरेँ अनि हरेक मान्छेलाई सोधेँ मैले काहीँ केही सिक्दा 2 वर्षको उहाँहरूलाई फोन गरेको मैले हुन्छ म अफिसमा कुरा गर्छु भन्नुभयो। कोही बेला फोन प्रायः जस्तो उठाउँदैन, हजारौँमा फोन आउँछ हामीलाई भन्नुभयो। अनि अब मेरो सर यस्तो आवाज छ, म हिँड्न पनि सक्दिनँ, केही गर्न सक्दिनँ। अब हजुरको अफिसमा आएर हुन्छ कि कहाँ आउँदैन? अफिसमा आएर तपाईँले के गर्नुहुन्छ र अब तपाईँको हामी मिलाउँछौँ। हाम्रो अहिले अरू समस्या छ, अरू उसमा जुटिरहेछौँ हामी, तपाईँको आउँछौँ भन्नुभयो। आउँदा 2 वर्ष कट्यो। 2 वर्ष पर्दाखेरि म आइसकेपछि म चाहिँ यहाँसम्म आउन चाहिँ सहयोग भएन हजुरको। भागिले पनि सरलाई नि कन्ट्याक्ट नम्बर मसँग कन्ट्याक्ट फोन गरेको सबै 2 वर्षदेखि रेकर्ड छ। म चाहिँ चलाउन नसके पनि म चाहिँ नेट हेर्ने गर्छु। देशमा चाहिँ के भइरहेको छन्, कस्तो भइरहेछन्, दुःख पाका कस्ता छन्, दुःख नभएर कस्ता छन् र कति के हुँदैछ भनेर देशको म चाहिँ हेर्ने गर्छु, समाचारहरू सुन्ने गर्छु हरेक दिन, प्रत्येक दिन। र उहाँहरूलाई फोन कन्ट्याक्टमा प्रत्येक दिन गर्ने गर्छु। यो मेरो राति 8 बजीको समयमा चाहिँ त्यतिकै हुँदाखेरि सर्ट भएको रहेछ मेन लाइन, त्यो 3 पिस लाइन सर्ट भएको कारणले गर्दा चाहिँ मैले त्यहाँ छुन पुगेछु राति अँधारमा। त्यसले चाहिँ मलाई झनन्न गरेर उचालेर चाहिँ ब्याट फालिदिँदाखेरि, जसले झट्काले फालिदिँदाखेरि म यस्तो उत्तान परेर लगेर चाहिँ मेरो चाहिँ यो घाँटी यस्तो बन्द गरेर जोतिन पुगिसकेपछि हजुरको त्यसपछिबाट म उठ्नै सकिनँ। अनि ल्याउँदै चाहिँ यता खुर्कुटको बाटो आयो, यता चाहिँ यो मोडे खाइसकेको बाटो चाहिँ बन्द भएको थियो। त्यो पुल लडेको थियो त्यतिखेरको अवस्थामा। त्यहाँ यता घर आउँदाखेरि ढिलो भयो, 24 घन्टा कटाउनु भएको थियो। त्यो नसो के हुन्थ्यो कस्तो हुन्थ्यो हामी जोडजाड गर्थ्यौँ। समयलाई पुऱ्याउनुको भएदेखि डक्टरले भन्नुभयो समय नपुगेको कारणले हो, तर स्पाइनल चाहिँ तपाईँको ज्यादाजरुक मान्छेहरूले उचालेर नि त्यो बाहिर घाउचोट नलाग्ने, भित्र चाहिँ नसो अलिकति चुलिएको अवस्थामा चाहिँ झन् उचालेर यता गर्दाखेरि झन् चुल्यो। अनि चुलेर यहाँ हस्पिटल ल्याउनुपर्दाखेरि पुरै चाहिँ आइसियु बस्दाखेरि यो त खासमा सरकारले गर्नुपर्ने सहयोग होइन। सरकार अब सधैँ सबैले अब तपाईँले भन्नुभयो कि जीवनभरि नै थेरापी गर्नुपर्छ, मान्छेले सधैँ सहयोग दिइराख्न पनि नसक्लान् होइन। यो सरकारले गर्नुपर्ने काम हो। तपाईँको सरकारी कुन निकायमा जानुभयो, उहाँहरूले के भन्नुभयो, कहाँ मद्दत माग्नुभयो? सरकारी निकाय सरकारीमा मैले चाहिँ अब काहीँ भन्नाले हजुरको गाउँपालिका ब्रजेश्वर गाउँपालिकाले चाहिँ अपङ्ग कार्ड, सरकारले अपङ्ग कार्ड बगडामा बनाइदिनु भइरहेछ। महिनाको 3000 रुपियाँ उहाँले दिनुहुन्छ र हामीले चाहिँ मिटिङ पनि बसेको एउटा संस्था अपङ्ग संस्था गरेर त्यहाँ मन्त्रीजी पनि आउनुभएको थियो। उहाँले भने 5000 महिनाको पुऱ्याउन सक्छौँ भनेर उहाँले पछि हाम्रो केपी शर्मा मन्त्रीले 5000 पुऱ्याउँछ उहाँले भन्नुभएको थियो। त्यसमा उहाँले 1000 थपिदिनु भयो। अहिले पनि उहाँको भाषण मैले सुनिरहेको छु। 5000 देश नागरिकहरूलाई 5000 दिन्छु भन्नुभएको छ, 5000 दिन्छु भन्नुभएको छ।
त्यो पहिला 5,000 दिन्छु भनेको कार्य भएन। अब अहिलेको कार्य हुन्छ भने 8मा बसिरहेछु र त्यति 3,000ले पनि मलाई पुग्दैन हजुरको। दिनमा मलाई डाइपर फेर्नुपर्छ, हरेक किसिमको दबाई खानुपर्छ, गर्नुपर्छ। मलाई 3 करोड नेपाली जनसङ्ख्या नेपाली दाजुभाइहरूले जति सक्दो 1 रुपियाँ 2 रुपियाँ सहयोग गर्नुभयो भने त्यही अलिकति पैसाले चाहिँ म चाहिँ केही मेरो चाहिँ केही सपोर्ट गर्ने मान्छे कोही आयो भने त्यो सपोर्ट गर्ने मान्छे केही बिजनेस गरेर मलाई हेरविचार गर्नु त्यसैले चाहिँ म बत्ने आधार मलाई बस्छु हुन्छ भनेर चाहिँ म भन्छु। तपाईँले सहयोगको अपिल गरिरहँदाखेरि के एकाउन्ट खाताहरू के खोल्नु भएको छ आफ्नो मेरो परु ब्याङ्कमा खाता छ। गाउँ पनि सहकारीमा नि मैले चाहिँ खाता 2 ठाउँमा खोलेको थिएँ पहिला। अब यस्तो घटना नहुँदाखेरि मैले महिनाको 200 रुपियाँ तिर्नुपर्ने हुन्छ त्यहाँ पनि त्यो सहकारीहरूमा। ब्याङ्कको एकाउन्ट त्यस्तो खाता छ याद छ भने त भन्नुभएको हो। ब्याङ्कको एकाउन्ट नम्बर त अब थाहा बन्द गरिनु सर ल्याएको छैन एकाउन्ट नम्बर त। ठिक छ, तपाईँले आफ्नो फोन नम्बर र स्थायी ठेगाना दिइहाल्नु भयो। इच्छुक मान्छेले त्यसमा पनि सहयोग गर्नु होला। तपाईँले पब्लिकलाई त्यसरी भनिरहँदाखेरि पनि तपाईँ सरकारसँग तपाईँको अपेक्षा आशा के छ? सरकारले जुन सरकार आए पनि देशमा चाहिँ राम्रो होस्, बलात्कार हिंसा घटनाहरू कुनै पनि नहोस्। हाम्रो नेपालमा चाहिँ कुनै पनि एसिड काण्डहरू बलात्कार केसहरू यस्तो घटनाहरू कुनै नसुनु। मेरो लागि सरकारले अब चाहिँ उहाँले 5,000 पुऱ्याइदियो भने मेरो लागि पनि हुन्छ र अन्य नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यस्तो अपङ्ग भएकालाई सबैलाई देश नागरिकका बुढाबुढीहरूलाई सहयोग हुन्छ उहाँले त्यसै भन्नुभएको छ भाषणमा। यो उपचारको क्रममा तपाईँले सरकारको तर्फबाट केही सहयोगहरू पाउनु भइरहेको छ? सरकारीबाट उपचारको लागि मैले चाहिँ 1 लाख रुपियाँ पाएको थिएँ। त्यो 1 लाख रुपियाँ पाएको कारणले गर्दाखेरि त्यो चाहिँ तपाईँको फिजियोथेरापी साँगाबाट उपलब्ध गर्नु योभन्दा 2-3 वर्ष अगाडि त्यो पैसा चाहिँ फिजियोथेरापी गर्दा गर्दै मेरो चाहिँ सिद्धि अलिक 20,000 80,000 रुपियाँ त्यो पैसा मेरो बाँकी छ। त्यहाँ लिएर गएर मलाई स्याहार सुसार गरेर त्यहाँ लिएर गएर मलाई उपचार गर्ने मान्छे नभएको कारणले त्यो पैसा त्यतिकै बाँकी नै छ र 20,000 जति सक्यो। त्यो पैसा 80,000 रुपियाँ जति त्यहाँ बाँकी छ। त्यहाँ गएर उपचार गऱ्यो भने उहाँले फिजियोथेरापी 1 महिना 1.5 महिना गरिदिनुहुन्छ। अनि त्यो फिजियोथेरापी 1 महिना गरेपछि अनि त्यो बेडको 800 रुपियाँ लिनुहुन्छ उहाँले। त्यो 800 रुपियाँ बेडको लिएपछि 850 उहाँले लिनुहुन्छ उहाँले त्यो लिएपछि त्यो पनि सकिन्छ। त्यो जानको लागि अब मम्मी हुनुहुन्छ, मम्मीले अब आफू खानु पऱ्यो। अब मम्मी पनि अब बुढाबुढी 60-61 वर्ष हो, उहाँले स्याहार सुसार गर्न सक्नुहुन्न र मम्मी मेरो मम्मी उहाँ हुनुहुन्छ। हजुर मेरो बुबा हुनुहुन्न, बुबा खस्नुभएको 5 वर्ष भयो। अब अनि तपाईँको दाजु हुनुहुन्छ। अब दाजुभाइ चाहिँ अब आफ्नो चाहिँ खटामा बस्नु भएको छ। दिदीबहिनी 2 दिदीबहिनी 1 जना दाजुभाइ दिदीबहिनीको परिवारले तपाईँलाई सहयोग गरिरहेको छ नि? बहिनीहरूले अब सहयोग गर्नुभएको छ। दाजुभाइले नि अब आफ्नो परिवारले हेर्नुहुन्छ, आफ्नो खानुहुन्छ। उहाँले नै अब नसक्ने अवस्था, उहाँ पनि अब नसक्ने अवस्था हुन्छ। उहाँले नि त्यति ख्याल गर्नुभएको छैन। उहाँले अब आफ्नो परिवारलाई आफ्नो छोराछोरी पढाउनु पऱ्यो, आफ्नो बुढाबुढी हेर्नु पऱ्यो। त्यही पनि उहाँको आफ्नो समस्याले गर्दा उहाँहरूले नि त्यति सहयोग गर्नुभएको छैन। तपाईँको लागि केही सहयोगहरू अन्यत्र हुन्छ नि, अपिल गरिदिनु भएको छैन? सहयोगको लागि केही गरिदिनु भएको छ कि छैन आफन्तहरूले गर्नुभएको छैन। आफन्तहरूले गएको छैन। म आफै खटेर इन्द्रिणी हाम्रो कृष्ण कडेल सरकारमा गएर चाहिँ उहाँको संस्थामा गएर उहाँले चाहिँ मलाई 30,000 पैसा सहयोग गर्नुभयो। एकपल्ट 16,000 पैसा सहयोग गर्नुभयो। आफै खोजी गरी हरेक मान्छेले सोद्धाखेरि उहाँहरूले थाहा हुँदैन, केही हुँदैन, कहाँ गरौँ के गरौँ भन्नुहुन्छ। अनि त्यसैले आफै आउने मम्मीलाई लिएर चाहिँ आउने जबरजस्ती मम्मीलाई लिएर चाहिँ आउन समय उसलाई सोद्धाखेरि केही सिट लागेन भएको। आफै चाहिँ खट्नुपर्ने छ, आफै हिँड्नुपर्ने छ, अरूले केही पनि नगर्ने रहेछन् सहयोग पनि भन्ने कुरो। यस्तो अपङ्गलाई चाहिँ ठाउँ गएर पत्रिकालाई भनिदिने काम पनि अरूले त्यति गर्दैन रहेछ, आफै आउनुपर्ने रहेछ भन्ने कुरो भन्छ। आफै देखिएपछि प्रमाण अरूले मागेर अहिले तपाईँले जुन आफ्नो पुर्खेली सम्पत्तिहरू बेचेर उपचार गर्नुभएको छ? पुर्खेली सम्पत्ति भन्नाले तपाईँको ऋण लिएर मैले गरेको थिएँ 10 6 लाख।
मम्मीले तिर्नुभयो ऋण। मेरो पुर्खेली सम्पत्ति भनेको गाउँमा अलिकति 2-3 आना फिर्ता गर्न गर्दा छ, त्यो चाहिँ 2-3 लाख रुपियाँ आउने भयो। त्यो पुर्खेली सम्पत्ति आफ्नो सासले उताउने ठाउँ राख्नुपर्छ। त्यो 2-3 लाखले के हुन्छ, अहिले हस्पिटलमा 1 महिना बस्दा पनि 2-3 लाख सकिन्छ भनेर त्यो चाहिँ मैले गर्न सकेको छैन। त्यो पनि दाजुभाइहरूमा भाग लागेको छैन। दाजुभाइहरूमा भाग लाग्दाखेरि नि कचडा पर्छ, के पर्छ, दाजुभाइहरूमा मान्दैनन् भनेको ठाउँमा दिनलाई। त्यसले गर्दाखेरि मैले त्यो पनि मैले राखेर सहकारीमा राखेर ऋण निकालेर मैले उपचार गर्न पनि मैले पाएको छैन। त्यो छँदैछ, त्यो बसिरहोस् कि अहिले त्यो जग्गाको भाउ पनि आउँदैन। 2-3 लाख रुपियाँ आउँछ, 2-3 लाख के कति वर्षको हुनुभयो? म 35 वर्षको हुँ। तपाईँको स्थायी ठेगानै गोलढुङ्गै हो कि अर्कै जिल्ला हो? दोलखा हो। त्यो अघि यसो भन्नु न, तपाईँ आफ्नो नाम र तपाईँको वासस्थान त्यो स्थायी ठेगाना चाहिँ फेरि एकचोटि भन्नु त। दोलखा जिल्ला वडा नम्बर 4 काभ्रे हिटीमा पर्छ मेरो घर। वडा नम्बर अहिले 32 गाउँपालिका वडा नम्बर 4 छ। घर मेरो त्यहाँ पर्छ हजुर। मेरो नाम एम विक्रम दाल। मेरो ठेगाना चाहिँ दोलखा जिल्ला काभ्रे हिटी। अहिले चाहिँ अब